आज हामी हेर्नेछु कोरियन क्लासरुम एक्सप्रेसन्स खुसिल हान्गुकको बारेमा आज हामी जान्छौँ। हामीहरूलाई हेर्ने कुरा के छ कि आज हामी वर्ड मिनिङ जुन कोरियनको मेन वर्ड मिनिङ हुन्छ त्यो आज हामी हेर्छौँ। कोरियनको यो बुक हो, बुकको जुन पिडिएफ छ म बनाएको छु पिडिएफ। यहाँ के छ, सनसिङ नेम मिस टिचर हुन्छ जुन यहाँ बोर्डमा पठाइरहेछ। सनस्याङ नेम मिस टिचर हुन्छ। त्यसपछि हाक्सिङ मिस स्टुडेन्ट, यानि कि हाक्सिङ मिस विद्यार्थी हुन्छ। त्यसपछि छ फानछिन्गु मिस क्लासरुमको साथी, क्लासमेट हुन्छ, साथी हुन्छ। र त्यसपछि छ छिल्फान मिस व्हाइट बोर्ड हुन्छ, ब्ल्याक बोर्ड जुन हामी टिचर जुन पढाउँछ त्यो बोर्ड हुन्छ। छिल्फान मिस व्हाइट बोर्ड, ब्ल्याक बोर्ड। र त्यसपछि हाम्रो के छ, छेकसाङ मिस टेक्स्ट जुन हामी किताब हामी राख्छौँ त्यो बेला टेक्स्ट। त्यसपछि विजा मिस के हुन्छ, कुर्सी, विजा मिस कुर्सी हुन्छ। छेक मिस किताब हुन्छ, छेक मिस किताब हुन्छ। खोङछेक मिस नोटबुक, जुन हामी नोट जुन गर्छौँ त्यो भइहाल्यो। त्यसपछि येनफिल मिस पेन्सिल हुन्छ, जुन हाम्रो कागजाइ हुन्छ त्यो। र त्यसपछि हामी छ फोलपेन मिस बल पेन कलम, फोलपेन मिस पेन डट हुन्छ फोलपेन। त्यसपछि छिउगे मिस मेटकाउना, यानि कि इरेजर, छिउगे मिस के हुन्छ, इरेजर हुन्छ। र त्यसपछि के छ, पेन्सिल केस, फिल्थोङ मिस औजार बक्स हुन्छ, जुन हामी पेन्सिल राख्छौँ हामी त्यो फिल्थोङ मिस औजार बक्स हुन्छ। र त्यसपछि के छ, सिगे मिस के हुन्छ, घडी। थल्यक मिस क्यालेन्डर हुन्छ, जुन हाम्रो घरमा जुन क्यालेन्डर हुन्छ, जुन हामी डेट मितिहरू हेर्छौँ त्यो क्यालेन्डर। थल्यक मिस क्यालेन्डर हुन्छ। त्यसपछि के छ, छाङमुन मिस झ्याल, विन्डो, छाङमुन मिस झ्याल। त्यसपछि मुन मिस ढोका, दरबार। आजको लागि यतै, फेरि मिल्छु नेक्स्ट भिडियोमा। च्यानललाई सब्सक्राइब गरिलिनु होला, किनकि फेरि अपलोड गर्दाखेरि यस्तो खालको भिडियो तपाईँको नोटिफिकेसन तपाईँको मोबाइलमा पहुँचिहाल्छ।